ZX मोटोको नेपाल आगमन। नमस्कार, न्यूज नेपाल अपडेटमा स्वागत छ। नेपालको मोटरसाइकल बजारमा पछिल्लो समय एउटा नयाँ चिनिया ब्रान्डको निकै चर्चा भइरहेको छ, ZX मोटो। विश्व बजारमा तहल्का मचाउँदै नेपाल भित्रिएको यो ब्रान्ड के हो? यसका विशेषता र मूल्य कति छ? आजको यस विशेष भिडियोमा हामी विस्तृत जानकारी दिनेछौँ। ZX मोटोको परिचय। सबैभन्दा पहिले जानौँ ZX मोटो के हो। यसको पूरा नाम जाङ एक्सवे मोटर हो। यसका संस्थापक हुन् प्रसिद्ध मोटोक्रस रेसर जाङ एक्सवे, जसले यसअघि कोवे मोटोको स्थापना गरेर विश्वको ध्यान खिचेका थिए। सन् 2024मा उनले आफ्नै नयाँ भिजनका साथ ZX मोटो सुरु गरे। चीनको मोटरसाइकल राजधानी मानिने चङक्युगिङमा यसको मुख्यालय रहेको छ। यो सहरमा 50 भन्दा बढी निर्माता र 410 भन्दा बढी पार्ट्स आपूर्तिकर्ताहरू छन्। संस्थापक झाङ सुएले केवल 20,000 युआनबाट सुरु गरेको यात्राले आज विश्व च्याम्पियनसिपमा ऐतिहासिक जित हासिल गरेको छ। मुख्य मोडल ZX500RR नेपालमा हाल चर्चामा रहेको मुख्य मोडल हो ZX500RR। यसका मुख्य विशेषताहरू यस प्रकार छन्। इन्जिन 470 सीसी इनलाइन 4 सिलिन्डर इनलाइन 4 इन्जिन। शक्ति पावर 84.29 PS र 46 न्युटन मिटर टर्क। गति यसको उच्चतम गति 235 किलोमिटर प्रति घण्टा रहेको छ भने 0 देखि 100 सम्मको गति मात्र 3.4 सेकेन्डमा तय गर्छ। प्रविधि यसमा छ स्पिड गियरबक्स, क्विक शिफ्टर, स्लिपर क्लच, कर्नरिङ ABS र ट्र्याक्सन कन्ट्रोल जस्ता प्रिमियम सुविधाहरू छन्। वजन यसको वजन मात्र 168 केजी छ, जसले गर्दा यो निकै छरितो छ। नेपालमा मूल्य यसको बजार मूल्य रु 16,95,000 मात्र तोकिएको छ। नेपालमा बाइकर्स नेपाल मार्फत यसको बुकिङ सुरु भइसकेको छ। नेपाली बजारमा अवसर र चुनौती। नेपालमा बाइकर्स नेपालले यसको आधिकारिक वितरण सुरु गरेको छ। युवा राइडरहरूका लागि यो एक आकर्षक विकल्प बनेको छ। सबल पक्षहरू 1 इनलाइन 4 इन्जिन जस्तो उच्च प्रविधि। 2 स्थापित ब्रान्डहरूको तुलनामा किफायती मूल्य। 3 2 वर्ष वा 20,000 किलोमिटरको इन्जिन वारेन्टी। ध्यान दिनुपर्ने पक्षहरू नयाँ ब्रान्ड भएकाले यसको दीर्घकालीन टिकाउपन, रिलायबिलिटी र स्पेयर पार्ट्सको उपलब्धताका बारेमा बुझेर मात्र निर्णय लिनु बुद्धिमानी हुनेछ। साथै रिसेल भ्यालुको विषयमा पनि विचार पुर्याउनुहोला। विश्व इतिहास। वर्ल्ड SSP जित। ZX मोटोको सबैभन्दा ठूलो सफलता यसको रेसिङ ट्र्याकमा देखिएको छ। असार 2026मा पोर्चुगलमा भएको वर्ल्ड सुपरबाइक च्याम्पियनसिप WSBK अन्तर्गत वर्ल्ड SSP विधामा ZX मोटोले इतिहास रच्यो। फ्रेन्च राइडर भ्यालेन्टिन डेभिसेले ZX मोटो 820RR RS मार्फत दुवै रेस जितेर विश्वलाई चकित पारे। डुकाटी, यामाहा र कावासाकी जस्ता दिग्गज जापानी र युरोपेली ब्रान्डहरूलाई हराएर विश्व च्याम्पियनसिप जित्ने यो पहिलो चिनिया ब्रान्ड बनेको छ। कोवे र ZX मोटोको सम्बन्ध। यसका संस्थापक झाङ सुएले स्थापना गरेको अर्को ब्रान्ड कोवेले पनि डकार र्यालीमा ऐतिहासिक सफलता पाएको छ। यसरी एउटै व्यक्तिको नेतृत्वमा रहेका दुई ब्रान्डहरूले अहिले विश्वका ठूला रेसहरूमा चिनिया प्रविधिको झण्डा फहराइरहेका छन्। तपाईलाई के लाग्छ कि ZX मोटोले नेपाली बजारमा स्थापित ब्रान्डहरूलाई चुनौती दिन सक्ला? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। यदि यो जानकारी उपयोगी लाग्यो भने भिडियोलाई लाइक र शेयर गर्न नभुल्नुहोला। यस्तै ताजा समाचारका लागि न्यूज नेपाल अपडेटलाई सब्स्क्राइब गर्नुहोस्। धन्यवाद। नमस्कार।